दर्शकवृन्द, एउटा प्रश्न सोध्न चाहन्छु। हामीले पैसा कतिको कमाउनु पर्ला, यसमा सबैको आआफ्नै प्रकारको तर्क आउन सक्छ। तर पैसा कति कमाउने भन्ने सम्बन्धमा एउटा भनाइ छ, पैसा यति कमाउनुहोस् र कमाउँदै रहनुहोस् जबसम्म महँगो सामान पनि सस्तो लाग्दैन। नमस्कार, म एनी कुमार, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राजधानीमा दुनोट व्यवसायको अपार सम्भावना देखिएको छ। हाम्रो प्रारम्भिक अध्ययनले पनि भन्छ, मासिक करिब 2 अर्बको त दुनोट मात्र बिक्री हुन्छ राजधानीमा। रमाइलो कुरा के छ भने नि, दुनोट बालबालिका के युवा के वृद्ध सबै वर्गको रोजाइमा पर्ने खानेकुरा हो। अब सबै प्रकारको वर्गलाई मनपर्ने र खाने खालको खानेकुरा भएपछि यसको व्यवसायिक सम्भावना त यत्तिकै बढ्छ नै। तर के हामीले सामान्य देखेको यो दुनोट व्यवसायको व्यवसायिक सम्भावना कहिल्यै खोतलेका छौँ? यो रिपोर्टमा हामी दुनोट व्यवसायका सम्बन्धमा तपाईँलाई एउटा तथ्याङ्क मात्र देखाउँछौँ। त्यसपछि तपाईँ आफैले थाहा पाउनुहुनेछ यो व्यवसाय कति राम्रो हो भनेर। दुनोट व्यवसायीहरूका अनुसार राजधानीमा मात्र यस्ता दुनोट बनाउने व्यवसायमा 1000 भन्दा बढी व्यक्ति संलग्न छन्, जसले दुनोट बनाउने काम गरेरै गजबको आमदानी गरिरहेका छन्। व्यवसायका बारेमा बुझ्न हामी राजधानीका विभिन्न स्थानमा पुग्यौँ। अधिकांश उद्यमीहरूले दैनिक कम्तीमा पनि 600 वटा दुनोट बिक्री भइरहेको बताए। यस अर्थमा राजधानीमा मात्र दैनिक 6 लाख वटा भन्दा बढी दुनोट बिक्री भइरहेको छ भन्ने हो। यसलाई पैसामा भन्दा 60 लाख रुपियाँ हो। यस अर्थमा दैनिक करिब 60 लाख, मासिक करिब 18 करोड र वार्षिक करिब 2 अर्ब रुपियाँ भन्दा बढी रकमको त दुनोट मात्र कारोबार हुन्छ राजधानीमा। यो हिसाबमा बेकरीमा बन्ने तथा क्रिम प्रयोग गरेर तयार गरिने दुनोटको तथ्याङ्क समावेश गरिएको छैन। केवल परम्परागत रूपमा सामान्य दुनोट बनाएर व्यवसाय गरिरहेका विभिन्न व्यवसायीहरूसँग गरेको कुराकानीका आधारमा निकालिएको हो यो तथ्याङ्क। यस्ता दुनोट मुख्य रूपमा बिहान र दिउँसो खाजाको रूपमा खाने गरिन्छ। हुन त अहिले बेकरी आइटममा बन्ने यस्ता विभिन्न सामग्री दुनोट नै पनि क्रिम राखेर अझै भिन्न रूपमा पनि बन्ने गरेका छन्। कतिपयलाई यस्तो सामान्य दुनोट कसले किन्छ र व्यवसाय गर्नु भन्ने पनि लाग्न सक्छ, तर छन् अहिले पनि यस्तो दुनोट किन्ने वर्ग प्रशस्तै छन्। त्यस्तो भनेर यो वर्ग कोही अब यहाँ कार चर्निनी रोकेर दुनोट किन्न आउँछन्, कोही अब ज्यामी काम गर्ने यस्तो गर्ने आउँछन्, अब यही भनेर खासै ऊ छैन। आफूलाई इच्छा लाग्यो भने अब खान मन लाग्यो खाइहाल्छन्, कहिले चिल्लो भन्छन्, कहिले के भन्छ, त्यस्तो यसले खाने उसले नखाने भन्ने छैन। फेरि हामी मध्ये धेरैलाई लाग्न सक्छ, यस्तो दुनोटमा पनि के नाफा होला र व्यवसाय गर्नु, खास कुरो भने यही छ। हामी तपाईँलाई अर्को रिपोर्टमा दुनोट व्यवसायमा हुने खर्च र नाफाको एउटा हिसाब देखाउनेछौँ, अनि तपाईँले पनि भन्नुहुनेछ होइन दुनोट पोल्न थालौँ कि कसो भनेर। दर्शकवृन्द, तपाईँहरूलाई मनी टक्स कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने तपाईँहरू हामीलाई इन्स्टा, फेसबुक र युट्युब च्यानलमा पनि फलो गर्न सक्नुहुनेछ। हवस् त, यति भन्दै कार्यक्रमबाट आजलाई बिदा चाहन्छु। नमस्कार।